नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्यूज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले विस्तारको क्रममा छ, यो पूर्णता पाउने क्रममा छ, दोस्रो चरणको मन्त्री परिषद विस्तार गरिएको छ र अहिले जुन सङ्घीय समाजवादी फोरम पनि सरकारमा ल्याउने जुन खालको प्रयत्न नेकपा एमालेका तर्फबाट अथवा सत्तारूढ गठबन्धन जो वाम गठबन्धनका रूपमा छ उसको प्रयत्न भइराखेको छ, यो दुई तिहाई करिब नजिक रहेको दुईवटा पार्टीको गठबन्धन जुन छ त्यो गठबन्धनले सुविधाजनक तरिकाले सरकार सञ्चालनको जुन खालको बागडोर उनीहरूको काँधमा छ तर अहिले दुई तिहाई नै समर्थन बनाउने जुन खालको प्रयत्न गरिराखिएको छ यसको कारणहरू के हुन सक्छन् र सरकारले जुन दोस्रो चरणको विस्तार आफ्नो गरेको छ यसबाट त्यहाँ देखिएका अनुहारहरू र सरकारले गर्न खोजेका कामहरू जुन उहाँहरूले यस अगाडि नै जनताको बिचमा जुन प्रतिबद्धता जनाउनु भएको छ ती प्रतिबद्धता बमोजिमका कामहरू अगाडि बढाउन जुन टिम उहाँहरूले तयार गर्दै हुनुहुन्छ यसका माध्यमबाट कसरी अगाडि बढ्न सक्नुहुन्छ लगायत सन्दर्भ र समसामयिक मुलुकहरू राजनैतिक एजेन्डा पनि समावेश गरेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले नेकपा एमालेका नेता एवं सङ्घीय संसदका सांसद मोहन बानिया र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई स्टुडियोमा बोलाएको छु। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। बानियाजीबाट सुरु गर्न चाहन्छु म। तपाईँको पार्टीको अध्यक्षको नेतृत्वको जुन सरकार छ उसले दोस्रो चरणमा आफ्नो मन्त्री परिषद विस्तार गरेको छ, अहिले जुन मन्त्री परिषद विस्तार अथवा सरकार गठन गर्ने जुन खालको प्रक्रिया अगाडि बढ्दैछ, एमाले र माओवादीको गठबन्धनको स्वतः बहुमत थियो, सङ्घीय समाजवादी फोरम समेतलाई ल्याएर दुई तिहाई पुर्याउनु पर्ने जुन खालको सन्दर्भ त्यहाँ जोड्न खोजिया छ, दुई तिहाई किन चाहियो? सरकार सञ्चालनका लागि त सुविधाजनक बहुमत मूलत गठबन्धनसँग थियो नि, होइन? दुई तिहाईको उद्देश्य के? यो अहिले हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीज्यू अहिले उहाँको नेतृत्वमा यो मुलुकमा मन्त्रीमण्डल गठन भएको छ, दोस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ। वास्तवमा नेकपा एमाले र यो गठबन्धन माओवादी सहितको गठबन्धनले कम्फर्टेबल बहुमत पुगेकै थियो, तर वास्तवमा दुई तिहाई बहुमत यो मुलुकको समृद्धिको लागि र संविधानमा भएका केही चाहिँ कमी कमजोरीहरू अझै पनि छन् भने यसलाई दुई तिहाई बहुमतबाट संशोधन गरेर नेपाली जनताको हितमा गर्न सकिन्छ भन्ने अभिप्रायले, र अर्को कुरा के भने मधेसवादी दलहरूले अहिलेसम्म आफ्ना उठाएका मागहरू जाहिर रूपमा नेपाली जनतालाई पाच्य हुने हिसाबले कसरी सम्बोधन गर्न सकिन्छ र यो मुलुकमा अब दलदलको एउटा राजनीतिले मात्रै मुलुक चल्न सक्दैन र यसलाई दिगो शान्ति अमन चयन कायम कसरी गर्न सकिन्छ र यो मुलुकलाई समृद्धिको बाटोमा शान्तिपूर्ण तरिकाले कसरी मुभ गर्न सकिन्छ भन्ने अभिप्रायले मधेसवादी दलहरूलाई पनि यसलाई चाहिँ सम्बोधन गर्यो भने यसलाई पनि चाहिँ सरकारमा समावेश गर्यो भने राम्रो होला भन्ने अभिप्रायले अब उसलाई ल्याउन खोजिएको हो। भने अब निर्वाचनमा जानु पूर्व जुन मधेसी गठबन्धन अथवा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नाममा जुन मधेसवादी राजनैतिक दलहरूले उठाएका आन्दोलन एजेन्डाहरू जुन थिए त ती एजेन्डाहरू चाहिँ राष्ट्रघाती छन् भनेर तपाईँको पार्टीका अध्यक्षले भन्नुभयो, त्यो मुद्दासहित निर्वाचनमा जानुभयो। अहिले चाहिँ निर्वाचन जितेर आइसके पछाडि चाहिँ अब सङ्घीय समाजवादी फोरम जो मधेसी घटक एउटा घटक हो उसले चाहिँ तत्कालीन अवस्थामा उठाएका आफ्ना एजेन्डामा केही सम्झौता गरेको हो या तत्कालीन अवस्थामा एमाले राष्ट्रघाती भनेका एजेन्डालाई हुबहु रूपमा संशोधन गर्नका लागि एमाले तयार भएको के हो यो? होइन, त्यस्तो हुन सक्दैन। हुबहु चाहिँ अब जुन नेपाली जनताको अहितमा मधेसवादी दलहरूले माग उठाएका छन्, एक मधेस एक प्रदेशको कुराहरू छ, भाषाको कुराहरू छ, यी अब यो संवैधानिक निकायमा प्रमुख संवैधानिक निकायमा मधेस
यो अंगीकृत नागरिकताको लिएका व्यक्तिहरूले चाहिँ प्रमुख हुने सवालमा अब यो त चाहिँ उ गरिसकेको छ है अब यी सवालहरूमा हुबहु जस्ताको तस्तै चाहिँ करेक्सन हुन सक्दैन संशोधन हुन सक्दैन हुन सक्दैन यो हुन सक्दैन अब केही अब सम्बोधन गर्नै पर्ने खालको चाहिँ मागहरू छ भने अब चाहिँ त्यो हुन सक्छ मैले चाहिँ हुन चाहिँ के लागेको छ त अब उहाँले उठाएका मुख्य मागहरू त तिनै हुन् होइन होइन अब यो सीमाङ्कनको कुराहरू छ सीमाङ्कन केही हदमा अब फेरबदल गर्ने कुराहरू आउला अब भाषा सम्बन्धी छ हिन्दी भाषालाई नेपाली बनाउने भन्ने कुरा छ त्यो हुनै सक्दैन यो हुन सक्दैन सम्पर्क भाषा मैथिली भाषाहरू भयो अवधि भाषाहरू छ त्यो भाषालाई चाहिँ त्यहाँको जुन परम्परागत चाहिँ एउटा चाहिँ मौलिक एउटा चाहिँ भनौँ न मातृभाषा छ त्यसलाई सम्बोधन गर्न सकिन्छ र हिन्दी भाषालाई चाहिँ यसलाई चाहिँ सम्पर्क भाषाको रूपमा यसलाई चाहिँ यो उसकोमा हुन सक्दैन त्यो भनेपछि त त्यो जे पहिला थियो झन्डै झन्डै उस्तै हो गुरुराज घिमिरेजी जस्तो अब एमालेको नेतृत्वमा जुन सरकार आरम्भ भएको छ अब यसले चाहिँ आफ्नो दुई त्याही बनाएर सरकार सञ्चालनको काम आरम्भ गर्ने भनेर चाहिँ उसले एउटा चाहिँ अभियान आरम्भ गर्न खोज्दैछ होइन अब कङ्ग्रेसले कसरी हेरिराखेको छ यो दुई त्याही बनाउने उसको प्रयत्न जुन छ यसलाई चाहिँ अब नयाँ सन्दर्भमा चाहिँ सम्पन्न भएको परिवर्तित सन्दर्भमा परिवर्तित राजनीतिक सन्दर्भमा हामीले सम्पन्न गरेको ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि सातैवटा प्रदेश र केन्द्रमा चाहिँ केन्द्रीय सरकारको गठन भइसकेको छ र यो स्वाभाविक कुरा पनि हो निर्वाचनको जुन जनादेश हो जुन पार्टीलाई प्राप्त भयो जुन पार्टीले बहुमत प्राप्त गर्यो अथवा गठबन्धनले प्राप्त गर्यो उसैले सरकार बनाउने यो विश्वव्यापी प्रजातान्त्रिक अभ्यास अन्तर्गत हुने एउटा चाहिँ प्रचलन हो मान्यता हो त्यो कुनै नयाँ कुरा भएन अब तपाईँले प्रश्न गर्नुभयो दुई तिहाई बनाउने जुन प्रयत्न छ कुनै पनि सरकारले अथवा सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले अथवा त्यो पार्टीले चाहिँ सरकारसँग बढीभन्दा बढी समर्थन होस् संसदमा बढीभन्दा बढी चाहिँ नि तागत आफ्नो पक्षमा उभियोस् बढीभन्दा बढी सांसदहरूको चाहिँ समर्थन होस् त्यो सरकार चाहिँ को जग बलियो होस् भन्ने चाहन्छ मलाई जाँचमा लाग्छ चाहिँ अहिले चाहिँ फोरमलाई चाहिँ सरकारमा समावेश गराउने सङ्घीय समाजवादी फोरमलाई समेत समावेश गराउने प्रयत्न भएको छ यसको उद्देश्य संविधान संशोधन नै हो अहिले बाहिर सतहमा आएका कुराकानीबाट हामीले सुनेका थाहा पाएका सञ्चार माध्यममा आएका चाहिँ जुन चाहिँ चर्चाहरू छन् कुराकानीहरू छन् त्यसबाट चाहिँ नै संविधान संशोधनको मुद्दामा एमाले अनु के भन्छ सकारात्मक नभइकन अथवा एमाले पनि नभनौँ अब त नेपाल कम्युनिस्ट पार्टी एकताको लगभग घोषणै चाहिँ गर्ने भनेर हस्ताक्षरै भइसकेको छ नेपाल कम्युनिस्ट पार्टी चाहिँ नै किनभने यो एकतालाई पनि हामीले वास्तवमा मैले बारम्बार यहाँ पनि आएर भनेको छु बडो सकारात्मक रूपमै लिएको छु यो एकतालाई किनभने धेरैवटा कम्युनिस्ट पार्टी हुँदाखेरि हामी एकै भए चाहिँ नि मुलुकको नेतृत्व गर्न सक्थ्यौँ भन्ने उहाँहरूको विगतको चाहिँ नि गुनासो पनि मेटिने भयो होइन र एक प्रकारले चाहिँ नि उहाँहरू एक ढिक्का भएर अगाडि बढ्दा नेपाली कङ्ग्रेसलाई पनि प्रतिस्पर्धा गर्नका निम्ति चाहिँ हामीले अझ मेहनत गर्नुपर्ने अझ बढी काम गर्नुपर्ने जनताको मन अझ बढी जित्नुपर्ने जनतासँगको सम्बन्धलाई अझ चाहिँ सघन बनाउनुपर्ने जनताको बिचमा अझ बढी जानुपर्ने अझ बढी मेहनत गर्नुपर्ने परिस्थितिमा हामी पुग्यौँ नि त्यसो भएको हुनाले चाहिँ एकता पनि स्वाभाविक कुराकै रूपमा हामीले लिएका छौँ भलै त्यसको परिणामले चाहिँ हामीलाई धेरै कमजोर पार्यो हाम्रो आकार चाहिँ सानो बन्नमा चाहिँ दुईवटा कम्युनिस्ट पार्टीको गठबन्धन पनि कारण हो हाम्रो अरू आन्तरिक कारणहरू पनि छन् त्यसैले चाहिँ यो सरकारलाई हामीले सुरुका दिनहरूमा चाहिँ नि निकै सकारात्मक रूपमा हेर्छौँ यसका कामहरूलाई र उसले चाहिँ कसरी आफूलाई अगाडि बढाउँछ देश र जनता र हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र का विषयमा चाहिँ सरकार कसरी अगाडि बढ्छ होइन त्यसलाई हामीले हेर्छौँ सबभन्दा पहिला र हाम्रो विगतको तितो अनुभव पनि के छ भने नेपालले अब धेरै राजनीतिक द्वन्द्व झेल्न सक्दैन लामो सङ्क्रमणकाललाई हामीले सबै मिलेर हामीले चाहिँ टुङ्ग्यायौँ होइन नयाँ संविधान हामीले जारी गऱ्यौँ सबै मिलेरै जारी गऱ्यौँ मधेसवादी दल बाहेकका अरू दलहरू मिलेरै जारी गरे हो होइन त्यसैले चाहिँ नि अब सरकार कसरी अगाडि बढ्छ भन्ने कुरालाई हामी हेर्छौँ र सरकार चलाउने पार्टी सत्तारूढ पार्टी र मुख्य विपक्षी पार्टीको बिचमा चाहिँ नि समझदारी हुन नसक्दा तिक्ततापूर्ण सम्बन्ध हुँदा दूरी बढ्दाखेरि मुलुकले दुःख पायो नेपाली समाजले दुःख पायो र हामीले स्थापना गरेको 46 सालको आन्दोलनबाट स्थापित भएको प्रजातन्त्रले स्थायित्व प्राप्त गर्न सकेन त्यसैले हामीले फेरि चाहिँ नि अर्को सङ्घर्ष अर्को क्रान्तिको आयोजना गर्नु पऱ्यो राजाले चाहिँ नि खेल्ने मौका पाए
हाम्रा बीचको चाहिँ असमझदारीकै कारण हो राजाले खेल्ने मौका पाएको हाम्रै बीचको असमझदारीको कारण हिंसात्मक सङ्घर्षले चाहिँ मुलुकलाई थिलथिलो बनायो 10 वर्ष झेल्नु पर्यो माओवादी हिंसात्मक सङ्घर्ष त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब चाहिँ समृद्धिको यात्रा प्रारम्भ गर्नुपर्छ अब सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले बढौँ सकारात्मक रूपबाट तर सचेततापूर्वक जस्तो एउटा कुरा सरकार मा आउने बित्तिकै हामीले यो असहमति राखेकै छौँ हामी राख्छौँ जस्तो विगतको सरकारले राष्ट्रिय सभामा मनोनित गरेका कुरालाई चाहिँ नि नयाँ सरकारले चाहिँ नि राष्ट्रपतिबाट फिर्ता लिएर आएर नयाँ चाहिँ नि फेरि सिफारिस पठायो यो नजिर चाहिँ नि अब आउने चाहिँ नि दिनका निम्ति यो गलत नजिर स्थापित हुने भयो त्यो कुरालाई जुन यो दुई तिहाईको जुन सन्दर्भ छ यसमा चाहिँ संविधानका मूलभूत सिद्धान्तमा चाहिँ अब भनौँ न कम्युनिस्ट पार्टी उहाँहरू हुनुहुन्छ तपाईँहरू चाहिँ अब कङ्ग्रेस आफ्नो चाहिँ प्रजातान्त्रिक धार भनेर भन्नुहुन्छ यद्यपि उहाँहरू पनि एउटै प्रजातान्त्रिक अभ्यासबाट आइराख्नु भएको छ एउटै अभ्यास गरेर निर्वाचित भएर आउनुभयो सबै मिलेर बनाएको संविधान हो तर त्यसमा तपाईँहरूले सम्झौता गर्नुभएको थियो काङ्ग्रेस एमाले माओवादी आफ्ना आफ्ना सिद्धान्तहरू थिए त्यसमा चाहिँ संविधान बनाउँदा तिनैवटा पार्टीले एउटा चाहिँ भनौँ न सम्झौता गर्नु परेको थियो आफ्ना सबै कुरा सबैका गएका छैनन् होइन तब जस्तो दुईवटा कम्युनिस्ट पार्टीको दुई तिहाई नजिक र अरू सरकारमा समर्थन चाहिँ दुई तिहाई पुर्याउने हिसाबले चाहिँ उहाँहरूको जुन पोलिटिकल जुन क्लेभर छ नि जुन उहाँहरूको पहिलेको जुन खालको सिद्धान्त थियो संविधानमा उहाँले सम्झौता गर्नुभएको थियो कतै त्यो संविधानमा संशोधन गर्न त सजिलो हुन्छ दुई तिहाई हुँदा त त्यस आफ्नो अनुकूलको चाहिँ संविधान बनाउनुहुन्छ भन्ने हामीलाई त्यस्तो लाग्दैन संविधानको प्रस्तावनादेखि संविधानले व्यवस्था गरेका अरू चाहिँ राज्य सञ्चालनका अरू सिद्धान्तहरू होइन मार्गदर्शक जुन सिद्धान्तहरू संविधानमा स्थापित छन् ती मूलभूत सिद्धान्तहरूको पनि एउटा चुरो छ त्यो चुरो भने के हो भने लोकतान्त्रिक मूल्य मान्यता मूल्य मान्यताकै बर्खिलाफ जान लाग्नुभयो उहाँहरू भने त्यति बेला हामी चुप लागेर बस्दैनौँ मूल त हाम्रो स्वार्थ लोकतान्त्रिक मूल्य मान्यता हो मलाई जहाँसम्म लाग्छ परम्परागत सिद्धान्तबाट उहाँहरूले आफूहरूलाई अगाडि बढायौँ भनिसक्नु भएको छ परम्परागत कम्युनिजमको विश्वव्यापी प्रयोगबाट जुन शिक्षा हामीले प्राप्त गऱ्यौँ भनेर उहाँहरूले भन्नुभएको छ त्यसलाई नयाँ अब हामी अभ्यास गर्न सक्दैनौँ होइन भनेर उहाँहरूले भन्नुभएको छ त्यसो भएको हुनाले प्रजातन्त्र चाहिँ नि अहिले हाम्रो जीवन पद्धति भइसक्यो नेकपा एमालेका नेताहरूदेखि लिएर पछिल्लो समय शान्ति प्रक्रियामा आएको माओवादी केन्द्र र अहिले दुइटै पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी भएपछि यो उहाँहरूको पनि जीवन पद्धति भइसक्यो भन्ने हामीलाई लाग्छ यदि होइन गठबन्धन चुनावी गठबन्धनको बेलामा चाहिँ नि अब हामीले चाहिँ नि सर्वहाराहरूको केन्द्र नेपाललाई बनाउने होइन त्यसपछि विश्वलाई सन्देश दिने 50 वर्ष शासन गर्ने प्रचण्डजीले भन्नुभयो नि त त्यो कुरालाई चाहिँ उहाँहरूबाट चाहिँ फेरि चाहिँ पुनरावृत्ति होला होइन अथवा त्यो ह्याङओभर चाहिँ नि उहाँहरूमा कायम देखिएर चाहिँ फेरि उहाँहरूले चाहिँ पुरातन बाटो पक्राउनु होला भन्ने मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा अहिले होइन यद्यपि चुनावको बेलामा त्यो कुरा आइसकेका हुनाले हामीले त्यो कुरा उठायौँ चुनावको मुद्दैको रूपमा हामीले उठायौँ तर उहाँहरू चाहिँ नै एउटा व्यवस्थामा अभ्यस्त भइसक्या बाह्रबुद्धे समझदारीमा पनि उहाँहरूले लोकतान्त्रिक मूल्य मान्यता स्वीकार गरिसक्या संविधान आफै बसेर बनाइसक्या लेखिसक्या होइन लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद उन्मुख नेपाल निर्माण गर्ने भनेको छ लोकतान्त्रिक मूल्य मान्यता त हटाएको छैन नेपालमा पहिलोपल्ट चाहिँ नि समाजवाद भन्ने शब्दको प्रयोग भयो चाहिँ नि संविधानको प्रस्तावनामा तर लोकतान्त्रिक मूल्य मान्यता हामीले छोडेका छैन त्यसैले मूल के हो भने हाम्रो चाहिँ नि चिन्ता के हो भने लोकतान्त्रिक मूल्य मान्यतालाई उहाँहरूले छोड्नु भएन भने सरकार चलाउने कुरा आवधिक निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा हाम्रा लागि चाहिँ नि कुनै आपत्तिको कुरा होइन मोहन बानियाजी जस्तो यो जुन यहाँहरूले अब दुई तिहाईको सरकार बनाउने जुन प्रयत्न गरिराख्नु भएको छ यसमा चाहिँ धेरै आलोचकहरूले के पनि भन्न थालेका छन् भने जस्तो चेक एन्ड ब्यालेन्सका हिसाबले राज्यका विभिन्न निकायहरू हुन्छन् संवैधानिक निकायहरू पनि विभिन्न छन् अब त्यसमा चाहिँ संविधानमा के व्यवस्था छ भने जस्तो अब सर्वोच्च अदालत जसले चाहिँ सरकारको स्वेच्छाचारितामा अङ्कुश लाउन सक्छ त्यसै गरी सरकारका कैयन गतिविधिमा अङ्कुश लाउन सक्ने संवैधानिकहरू आयोगहरू पनि छन् त त्यस्ता आयोगहरूलाई पनि मनोवैज्ञानिक रूपबाट त्रस्त राख्नका लागि दुई तिहाईको डन्डा देखाएर तपाईँको चाहिँ के नै सरकार स्वेच्छाचारी बनाउनका लागि अथवा आफूलाई चाहिँ एकदम चाहिँ भनौँ न कहीँबाट पनि छेकबार नहुने हिसाबले चाहिँ निरन्तर अगाडि बढ्ने प्रयत्न स्वरूप चाहिँ यसरी दुई तिहाई बनाउन खोजिँदैछ भन्ने खालको आशंकाहरू उत्पन्न हुन खोजिएको छ कि एक कोणबाट त्यसो गर्न खोज्नु भएको हो यो के हो भने अब समाजमा विभिन्न किसिमको अड्कलबाजी हुनसक्छ वास्तवमा त्यो होइन यो मुलुकको मैले अघि पनि भने यो मुलुकको चाहिँ उन्नति र रूपान्तरण कसरी हुनसक्छ एक नम्बरमा
संविधान जारी भयो, संविधान जारी भइसक्यो, पहिलो संशोधन भएको छ, यसमा केही थप संशोधन गर्नुपर्ने जरुरी भयो भने अपरिवर्तनीय दस्तावेज त होइन संविधान, जनतालाई नेपाली जनतालाई चाहिँ असहज भयो भने यसलाई परिवर्तन गर्न सकिन्छ, यसलाई चाहिँ फेरि संशोधन गर्न सकिन्छ। यो संशोधन मार्फत यो नकि चाहिँ नेपाली काङ्ग्रेसलाई असजिलो पार्नको लागि र नकि नेपाली जनतालाई चाहिँ असजिलो पार्नको लागि गठबन्धन दल अब अहिले चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले संयुक्त रूपमा चुनावमा लडेर चाहिँ अहिले गठबन्धनको रूपमा भएको छ र अहिले सिङ्गो नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्दैछ, केही निकट भविष्यमा चाहिँ त्यसको घोषणा हुँदैछ। अब हामीले चाहेको के हो भने कसैलाई असजिलो गर्नको लागि होइन र यो दुइटै पार्टी या अथवा चाहिँ फोरम पनि हामी सियो भने तिनटै पार्टीलाई चाहिँ कम्फर्टेबल तरिकाले पार्टीको हितमा होइन नेपाली जनताको हितमा काम गर्नको लागि र यो मुलुकको चाहिँ एउटा लोक कल्याणकारीमा एउटा सरकार सञ्चालन गर्नको लागि, राज्य सत्ता सञ्चालन गर्नको लागि यसरी चाहिँ संशोधन के गर्नपर्ने चाहिँ बाध्यात्मक त्यस्तो परिस्थिति सिर्जना भयो भने त्यो गर्नको लागि यो द्वितीय बहुमतको आवश्यकता परेको हो। वास्तवमा यसलाई चाहिँ अड्कलबाजी गरेर अब संवैधानिक निकाय छन्, अब त्यसले कोही चाहिँ कतै कुनै क्षेत्रबाट त्यस्तो क्रूरता भयो भने अथवा चाहिँ अन्याय भयो भने त्यो त अवश्य पनि यो सहेर बस्ने र नेपाली जनताको अहितमा भएको देख्न चाहने, यो मुलुक चाहिँ बिग्रेको देख्न चाहने त कसैको पनि हुन सक्दैन। त्यसै कारणले अब यो अन्य चाहिँ लक काट्नुभन्दा यो मुलुकको हितमा नै चाहिँ यो दुई तिहाई बहुमत भयो भने अब अस्थिर सरकारले चाहिँ यो मुलुकमा केही पनि गर्न सक्दैन। स्थिर सरकार भयो भने र अब कम्फर्टेबल बहुमत त थियो, तैपनि आवश्यकता पर्यो भने चाहिँ द्वितीय बहुमत त भयो भने सहज हुन्छ भन्ने मान्यताले यसो गरे भने चाहिँ अब तपाईँको आफ्नै पार्टी एमाले र गठबन्धनको माओवादी केन्द्रभित्र पनि यो मन्त्रीमण्डलमा सहभागी हुने आकाङ्क्षीहरूको तीव्र लडको लागिराखेका बेला फोरमलाई पनि अझ मन्त्रालय बाँड्ने कुरो तपाईँले गर्नुभएको छ, यो आफ्नै पार्टीभित्रको जुन व्यवस्थापन गर्न पनि समय लागिरहेको छ, जुन पहिलो चरणमा चाहिँ पार्टीमा योगदान गरेका मान्छेलाई भन्दा बाहिरको मान्छेले ल्याएर मन्त्री बनायो भन्ने विरोध पनि तपाईँको पार्टीभित्र छ, प्रधानमन्त्रीले जुन पहिलो चरणमा यो मन्त्री परिषद विस्तार गर्नुभएको छ त्यसलाई कसरी हेर्नु भएको छ, यो कहिलेसम्म यो मन्त्री परिषदले पूर्णता प्राप्त गर्छ, किनभने मान्छेहरू बडो धैर्यवान भएर हेरिराखेका छन् कति छिटो यसले पूर्णता पाउँछ र काम कहिले आरम्भ गर्छ यो बहुमत प्राप्त सरकारले भनेर हेरिराखेका छन् कि। अब यो त त्यसो भने पार्टीको हाईकमान्डले चाहिँ सबै यसलो कन्ट्रोल पावर चाहिँ पार्टीको हाईकमान्डले छ, अब पार्टीले चाहिँ अब यसको व्यवस्थापन गर्दैछ र नेकपा माओवादी केन्द्रसँग पनि अब कसरी हुन्छ सबै अब सिटहरू भागभन्डाको कुराहरू र अब हरेक पावर सेयरिङका कुराहरू होला र फोरमसँग पनि चाहिँ अब यो कुराहरू हुँदैछ, यससँग पनि अब सम्झौता हुँदैछ, त्यो भयो भने चाहिँ अब फोरमलाई कसरी अगाडि लैजाने यसलाई एकमुष्ट प्याकेजको रूपमा फोरमसँग पनि छलफल चलिराखेको छ अगाडि र अब मन्त्रीमण्डल विस्तारको कुराहरू छ, विस्तारमा अब हिजो पार्टीमा योगदान गरेका र विज्ञता हासिल गरेका व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि अवश्य पनि अब हाम्रो पार्टी सुझबुझ नभएको पार्टी होइन, अवश्य पनि हामीले आशा गर्नुपर्छ अवश्य पनि चाहिँ यो मुलुकमा राम्रो तरिकाले चाहिँ मन्त्रीमण्डल चाहिँ सञ्चालन गर्न सक्ने, सरकार सञ्चालन गर्न सक्ने, हाँक्न सक्ने त्यस्ता खालका व्यक्तित्वहरू नै आउँछन्, हामीले आशा गरौँ त्यस्ता खालका व्यक्तित्वहरू चाहिँ यो मन्त्रीमण्डलमा चाहिँ समावेश हुन्छन्, पार्टीले सही निर्णय गर्नेछ भन्ने आशा दिनुपर्छ हामीले। गुरुराज घिमिरेजी, अब वास्तवमा जुन अब यो अहिलेको सरकारले प्रारम्भिक चरणमा मन्त्री परिषद विस्तार गरिरहेको छ नि, लामो तपाईँ पनि अब लामो भइसकेको राजनीतिक यात्रामा हुनुहुन्छ अनि त्यहाँ सहभागी भएका मान्छेहरूको योग्यता क्षमताका बारेमा बाहिरबाट तपाईँहरू पनि नलेज राख्नुहुन्छ, जो मान्छेहरूलाई सहभागी गराएको छ मन्त्रीमण्डलमा पहिलो चरणमा त्यसको रूप हेर्दा चाहिँ सङ्केत कस्तो देख्नु भएको छ एउटा कुरा होइन, अब जस्तो यो एउटा पक्ष भयो, दोस्रो चाहिँ अब कङ्ग्रेसको आफ्नो सन्दर्भमा कङ्ग्रेसले चाहिँ अब आफ्नो राजनैतिक धरातल जस्तो अहिले सङ्केत हेर्दा त यसो केपी ओलीले चाहिँ अब आफूले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो चाहिँ
सिरियसली गर्ने हिसाबले गरेका जस्तो देखिन्छ, किनभने अर्थ मन्त्रालयमा त्यत्रो पार्टीको दबाब समेतलाई थेगेर त्यसलाई चिरेर छुट्टै एउटा त्यो विषयको विज्ञलाई ल्याएर अर्थमन्त्री बनाइदिनु भएको छ, त्यसपछि अरू पनि काम गर्न सक्ने मान्छेहरू भनेर चिनिएकाहरूलाई मन्त्रीमण्डलमा सहभागी गराएको देखिन्छ, यो के सङ्केत हो, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? अब यो व्यक्तिगत रूपबाट भन्नुपर्दा अब पार्टीले भन्ने कुरा पार्टीले भन्ला भोलि, व्यक्तिगत रूपबाट भन्नुपर्दाखेरि जो नेताहरूलाई सरकारमा सहभागी गराउनु भएको छ, केपी ओलीले ले प्रधानमन्त्रीज्यूले र चाहिँ माओवादी केन्द्रको नेताले प्रचण्डले, उहाँहरू पार्टीका सिनियर मोस्ट नेताहरू नै हुनुहुन्छ, पार्टीको पदाधिकारी भइसकेका नेताहरू हुनुहुन्छ, माओवादीको महासचिव भइसकेका नेता हुनुहुन्छ, एमालेको महासचिवै बहालवाला महासचिव हुनुहुन्छ, दुईपटक महासचिव भएको केन्द्रीय स्तरका नेताहरू चाहिँ अब चाहिँ सहभागी हुनुहुन्छ सरकारमा। त्यसो भएको हुनाले यो सरकार वजनदारै सरकार हुन्छ जहाँसम्म लाग्छ। अब मूलत को व्यक्ति गयो भन्दा पनि परिणाम कस्तो आउँछ भोलि त्यसबाट मूल्याङ्कन गर्ने हो, परिणाम आउन समय लाग्ला, तर सरकारले कस्तो कार्यशैली अख्तियार गर्छ, कुन ढङ्गले सरकार चल्छ, सरकारको रवैया कस्तो हुन्छ, प्रतिपक्ष तपाईँहरूको प्रतिक्रिया, मूलत नेपाली कङ्ग्रेससँग अहिलेको सरकारले, यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले नेपाली कङ्ग्रेससँग कस्तो सम्बन्ध राख्छ, कस्तो व्यवहार गर्छ र कस्तो कार्यशैली अख्तियार गर्छ, कुन ढङ्गले सरकार सञ्चालन हुन्छ, त्यसो भर पर्छ, त्यसका आधारमा हामीले प्रतिक्रिया व्यक्त गर्छौँ। तपाईँहरूको चाहिँ अब व्यक्तिगत तौरबाट भन्नुपर्दा भनेर भन्नुभएको छ नि, सार्वजनिक अथवा तपाईँको चाहिँ संस्थागत धारणा आउनु त अलिक समय लाग्ने जस्तो देखियो, किनभने पार्टीको निर्वाचनको समीक्षा गरौँ भनेर भन्दा सभापति जहिले टकटकेरी हिँड्नु भएको छ, तपाईँको अहिलेसम्म समीक्षा हुन सकेका छैन, इतिहासमा पहिलोपटक तपाईँको पार्टी लगभग यसरी पराजय बेहोरेको छ, होइन, समीक्षा गरौँ बसौँ अलिकति छलफल गरौँ भन्दा होइन पछि गर्ने भनेर तपाईँको पार्टी सभापति पूर्व प्रधानमन्त्री त्यसरी हिँडिराख्नु भएको छ, तपाईँको पार्टीले चाहिँ कसरी अब यो निर्वाचनको समीक्षा अहिलेसम्म गरेका छैन, होइन, निर्वाचन मान्छे बिर्सिने बेला भइसक्यो, पीडाबाट पनि तपाईँहरू त्यो हारको पीडाबाट पनि अब माथि आइसक्नु भएको छ र नयाँ सङ्गठन बनाउने भनेर लागिसक्नु भएको छ, समीक्षै हुँदैन? होइन, बिल्कुलै, अब दुई तिनवटा मिटिङ भइसके, होइन, केन्द्रीय कार्य समितिका मिटिङहरू भइसके, एउटा राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा र चाहिँ एउटा चाहिँ संसद दलको विधान स्वीकृत गर्ने विषयमा चाहिँ दुईवटा बैठकहरू भए। अब त्यहाँ नेताहरूले चाहिँ त मौका छोपेर कतिपय बैठकमा भनौँ न, अघिल्लो बैठकमा म आफू स्वयंले पनि निर्वाचनसँग जोडिएका विषयहरू, जिताहरूको विषय र अगाडि कसरी जाने भन्ने विषयमा केही कुराहरू हामीले छलफल गऱ्यौँ नै केन्द्रीय कार्य समितिको बैठकमै। पब्लिकली त सार्वजनिक रूपबाट त हामी बोलिरहेका छौँ, लेखिरहेका छौँ, भनिरहेका छौँ। तपाईँले भन्नुभएको कुरामा म के सहमत छु भने, केन्द्रीय कार्य समितिको मिटिङ बोलाउन निकै ढिला भयो। अब एउटा समस्या चाहिँ के भयो भने, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने, नयाँ सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्नुपर्ने, होइन, त्यसपछि चाहिने संसदीय दलको चाहिँ निर्वाचन गर्नुपर्ने, यी सबै कामले गर्दा जहाँसम्म लाग्छ सभापतिज्यूले चाँडै बोलाउनु पर्ने बैठक पनि अहिले बोलाउन सकिराख्नु भएको छैन, होइन। अब उहाँले भन्नुभएकै कुरा के हो भने, अघिल्लो बैठकमा चाहिँ कि म महासमितिको बैठक पनि बोलाउँछु, केन्द्रीय कार्य समितिको बैठक पनि बोलाउँछु, लामो छलफल गर्ने गरिकन बोलाउँछु, गम्भीर छलफल गरौँ, समीक्षा गरौँ र अगाडिको बाटो तय गरौँ, होइन, अरू नेताहरूले पनि भन्नुभएको छ, वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ, अरू नेताहरूले भन्नुभएको छ, र त्यो कुरालाई हृदयङ्गम गरेर आत्मसात गरेर पार्टी सभापतिले चाँडै बैठक बोलाउँछु भन्नुभएको छ। अब पर्खनु बाहेक हामीसँग अर्को विकल्प छैन, र सार्वजनिक फोरमहरूमा, सार्वजनिक मञ्चहरूमा बोल्दा लेख्दाखेरि ती कुराहरू हामीले उठाइआएकै छौँ, पार्टीको सबै तहमा औपचारिक अनौपचारिक छलफल भइरहेकै छ, यो कुरा भयो, होइन, र चाहिँ अब यो सरकारको सन्दर्भमा त मैले अघि कुरा गरिसक्नुभयो। यो जुन यसमा मैले अब थप्न चाहेँ, जस्तो यो सरकारले अथवा वाम गठबन्धनले निर्वाचनताका जुन खालको घोषणापत्र सार्वजनिक गरेका छ, नेपालमा के भने, अब भनौँ न, अब 46 सालभन्दा पछाडिको मात्रै कुरा गर्दा, त्योभन्दा पहिला पनि अब समृद्धि अथवा विकास निर्माण होस्, हामी एउटा चाहिँ उच्चकोटीको देशको नागरिक बनौँ भन्ने चाहना त हरेक मान्छेलाई त्योभन्दा पहिले पनि थियो, यद्यपि त्योभन्दा पछाडि चाहिँ तीव्रतर विकासमा अरू देशहरू गए, हाम्रा छिमेकीहरू पनि तीव्रतर विकासमा 46 साल पछाडि गएको देखिन्छ। हामीले चाहिँ त्यति बेलादेखि हरेक नेताहरूबाट यो सपनाहरू सुन्दै गयौँ, भाषणहरू सुन्दै गयौँ, तर अब निरन्तर हाम्रा युवाहरू चाहिँ काम गर्न बाहिर गइराखेका छन्। अहिले आजको दिनमा जुन सरकारका अगाडि भनौँ न प्रष्ट बहुमत उहाँहरूले प्राप्त गर्नुभएको छ, जनताको समर्थन छ, अरू केही भनौँ न यो कारणले हामीले गर्न सकेनौँ भन्ने कुरा पनि केही पनि छैन, तर जुन प्रतिबद्धता उहाँले गर्नुभएको छ त्यस आधारमा नेपालको स्रोत साधनले जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने र समृद्धशाली बनाउने जुन खालको इबारा छ,
त्यो कतिको पुरा हुने देख्नु भएको छ तपाईँहरूले चाहिँ अहिले प्रारम्भिक चरणमा भन्नुपर्दा सरकारको काम कारबाहीको सन्दर्भको कुरा पछि आउला कतिको सजिलो छ यो काम अब यो तपाईँले भन्नुभएको कुरा निकै जटिल कुरा हो निकै चुनौतीपूर्ण कुरा हो यो अभिभावक पुरा गर्न चाहिँ नि निकै गाह्रो कुरा हो मूलत नेपालमा चाहिँ नि सहमतिको संस्कृतिलाई हामीले आन्दोलनको अवधिभर मात्रै कायम राख्ने सरकारमा गएपछि द्वन्द्व बढाउने हाम्रो चाहिँ चलन छ हाम्रो त्यो प्रवृत्ति हामीले बार बार प्रदर्शन गरिराखेका छौँ मूलत नेपाल जस्तो अल्पविकसित र पछौटे मुलुकको समस्या यही हो त्यसैले हामीले 7 सालदेखि सुरु भएको सङ्क्रमणकाललाई टुङ्ग्याउन चाहिँ नि झन्डै 65-66 वर्ष लाग्यो होइन बल्ल चाहिँ नि संविधान जारी गरेर तिनै तहका सरकारहरू गठन गरेर सङ्क्रमणकाललाई टुङ्ग्याएका छौँ र अहिलेको हाम्रो आवश्यकता के हो भने मुलुकको प्राथमिकता के हो पहिला मुलुकको प्राथमिकता निर्धारण गर्नु पऱ्यो मुलुकको प्राथमिकता के हो भने विकास र समृद्धि नै हो होइन त्यसका लागि त राजनीतिक दलहरूका बिचमा समझदारी आवश्यक भयो समझदारी भएन भने त 48 साल दोहोरिन्छ फेरि एउटा पार्टी सरकारमा छ अर्को पार्टी विपक्षमा छ सरकारले काम गर्न प्रारम्भ गर्ने विपक्षी दल चाहिँ सडकमा निस्कने सदनमा अवरोध गर्ने यो कहिलेसम्म आखिर एउटा नम्बर एक होइन र मैले अघि नै प्रारम्भमै मैले के भने भने सरकारको रवैया विपक्षीप्रति कस्तो हुन्छ प्रमुख प्रतिपक्षीप्रति कस्तो हुन्छ रवैया पुरातन जुन ढङ्गको हाम्रो चाहिँ पुरानै ढर्राको पुरानै मनोविज्ञान मानसिकता बोकेर चाहिँ नि प्रतिपक्षलाई चाहिँ नि किनारामा धकेल्ने ढङ्गको व्यवहार भयो भने यो सरकारको द्वन्द्व बढ्छ विकास र समृद्धिको कुरै छाडौँ त्यो त धेरै टाढाको कुरा भयो यदि होइन समझदारीपूर्ण ढङ्गले किनभने दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ केपी ओली पुरानो चाहिँ नि कार्यकालको अनुभव पनि छ अर्को प्रधानमन्त्री पनि त्यहाँ थपिनु भएको छ 2-2 अरू प्रधानमन्त्री छन् 4-4 प्रधानमन्त्री भएको पार्टी हो नि त 4 प्रधानमन्त्रीका अनुभवहरू छन् नि त त्यसैले मुख्य प्रतिपक्षसँग चाहिँ विश्वासिलो सम्बन्ध राखेर अगाडि बढ्ने कोसिस उहाँले गर्नुभयो भने त्यो शैली अख्तियार गर्नुभयो भने मुलुक अगाडि बढ्छ होइन भने द्वन्द्व बढ्छ नम्बर एक कुरा नम्बर दुई कुरा अब हामीले 7 सरकार पाल्नु पऱ्यो 7 संसद पाल्नु पऱ्यो होइन अब हामीले चाहिँ नि केन्द्रीय सरकार त छँदै नै छ होइन स्थानीय तहलाई हामीले अधिकार सम्पन्न बनाएका छौँ सारा पैसा जति हामीले चाहिँ नि प्रशासनिक खर्चदेखि लिएर अरू विकास खर्चको पनि हामीले त्यहाँ पठाइदिएका छौँ अहिले केही होइन भनेपछि त सरकारको ढुकुटी त भर्ने काम गर्नु पऱ्यो सरकारको ढुकुटी कसरी भर्ने राजस्वको आकार सानो छ यसलाई बढाउनु पऱ्यो अर्थतन्त्रको आकार त बढाउनु पऱ्यो हामीले त्यसको स्रोतहरू स्रोत के हुनसक्छ भन्दा हामीले हाम्रा सम्पदाहरू चिन्न सक्नु पऱ्यो हाम्रा 2 सम्पदा छन् एउटा प्राकृतिक सम्पदा एउटा धार्मिक सम्पदा होइन हिन्दू धर्महरूको आराध्य हिन्दू धर्मावलम्बीको आराध्य पशुपतिनाथको मन्दिर यहाँ छ भारतमा मात्रै 1 अरब हिन्दू छन् संसारभरिका 1 अरब 5 करोड हिन्दूमध्ये 1 अरब त भारतमा मात्रै छन् त्यसबाट 1 करोड हिन्दूहरूलाई नेपाल घुमाउने मुक्तिनाथदेखि 12 क्षेत्रदेखि जति पनि तीर्थस्थलहरू छन् हिन्दूहरूलाई यहाँ 1 करोड जस्तो फ्रान्समा हरेक वर्ष आइफल टावर हेर्न चाहिँ 6 करोड मानिसहरू आउँछन् मानव निर्मित सम्पदा हो नि त्यो त होइन सिङ्गापुरमा 1.5 करोड मानिसहरू आउँछन् हङकङमा 3 करोड मानिसहरू आउँछन् हामीलाई 1 करोड हिन्दू उत्तरबाट अथवा संसारभरिबाट 1 करोड बुद्धिस्ट उत्तर र संसारभरिबाट किन बुद्धको जन्मस्थल नेपाल होइन र 1 करोड चाहिने हिन्दू चाहिँ दक्षिण र संसारभरिबाट नेपाल प्रवेश गराउने हो भने अर्थतन्त्रलाई धेरै ठुलो योगदान पुग्छ नम्बर एक कुरा अब प्राकृतिक सम्पदा अघि चर्चा पनि भयो मोको रारा दहको यस्ता रारा दह जस्ता तालहरू कति छन् नेपालमा होइन नेपालमा रमणीय पर्यटकीय स्थलहरू कति छन् नेपालमा त्यो घुम्नलाई चाहिने एउटा तपाईँलाई म भनौँ सोमनाथको चाहिने विज्ञापन चाहिँ अमिताभ बच्चनलाई गरायो नरेन्द्र मोदीले गुजरातको मुख्यमन्त्री हुँदा अब सोमनाथलाई स्वर्ग जाने बाटोमा भनिन्छ ग्रन्थहरूमा छ पौराणिक कथाहरूमा पढेको कुरा हो त्यसलाई प्रचार कसले गर्यो भन्दा नरेन्द्र मोदीले अमिताभ बच्चन मार्फत गर्यो सारा मान्छेहरू संसारभरिका हिन्दू सोमनाथ जान चाहन्छन् दक्षिण भारतमा छ त्यो अवस्थित भनेपछि नेपालमा एकपटक पशुपतिनाथ पुग्नै पर्छ धर्मावलम्बीहरूलाई नभए मोक्ष प्राप्त हुँदैन एकपटक चाहिँ नि बुद्धको जन्मस्थल लुम्बिनी नै पुग्छ नभए मोक्ष प्राप्त हुँदैन भनिदिने हो भने त संसारभरिका बुद्धिस्ट आउने भए संसारभरिका हिन्दू आउने भए होइन र पर्यटकीय रूपबाट चाहिँ नेपालमा शान्ति सुव्यवस्था राजनीतिक स्थिरता द्वन्द्वका कारणले पर्यटकहरूले बुक गरेको होटल क्यान्सल गरे बुक गरेको टिकट क्यान्सल गरे द्वन्द्वका कारणले गर्दा त्यसो भएको हुनाले हामीले अब द्वन्द्वको युगलाई अन्त गरेर समझदारी र एकताको युग विश्वासिलो सम्बन्ध सत्तारूढ दल र विपक्षीका बिचमा विश्वासिलो सम्बन्ध चाहिँको प्रारम्भ हामीले गर्न सक्यौँ भने मलाई लाग्छ मुलुक अगाडि बढ्छ त्यति सजिलो छैन मुलुक चलाउन अहिलेको सरकारले 2/3 गठबन्धन बनाओस् अथवा कम्फर्टेबल मेजोरिटी आरामदायक दायक चाहिँ बहुमत भएको सरकार होस्
सरकार चलाउन त्यति सजिलो छैन किनभने जनताका आकांक्षाहरु बढी छन् आकांक्षाको त हामीले धेरै वितरण गर्यौं नि सपना त धेरै बाडेका छौं नि हामीले त्यतिले हाम्रो काम त्यही भयो अ सपना बाडेको बाडै छौं हामीले पुरा केही पनि गरेछ भन्नु भएको छ नेपाली कांग्रेसले पनि बाडेका छ 10 वर्ष भित्रको मार्गचित्र प्रस्तुत गरेका छौं 1500 मीटर रेलवे लाइन प्रत्येक निर्वाचनमा तपाईहरुले घोषणापत्रमा सपनाहरु बाड्नु भएको छ बिल्कुल भने बानियाजी जस्तो अब अघि उहाँले गरेकै चर्चाको सेरोफेरोमा रहेर तपाईसँग मैले जान्न चाहे कि अब तपाईहरुले भन्नु न अब तपाईहरु सबैले सपनाहरु बाड्नु भयो तर अब यो पूरा गर्ने ठाउँमा आउनु भयो के तपाईहरु अब तपाईको पार्टी चाहिँ पूरा गर्ने ठाउँमा त्यसको नेतृत्व तपाईको पार्टीका अध्यक्षले गर्नुभयो र त्यसको आरम्भ हुँदैछ काम कसरी आरम्भ हुन्छ जनताका बीचमा गरेका प्रतिबद्धताहरु पूरा कसरी गर्नुहुन्छ के छन् तपाईहरुसँग योजनाहरु कसरी जस्तो तपाई आफै अब प्रणाली क्षेत्रको मान्छे नेपालको सबभन्दा तपाईको पछाडिएको क्षेत्र पछाडी पारिएको क्षेत्र भनेर पनि भनिन्छ जस्तो हामी यहाँ समृद्धिको कुरा गर्दा त्यहाँ चाहिँ दुई साक खान पनि मान्छेहरुले धौधौ पर्ने परिस्थिति आज पनि छ कुहिएको चामल पुर्याउनु पर्ने परिस्थिति छ भनेर बारम्बार समाचारहरु आउँछन् न हैन के हो त वास्तवमा कसरी अगाडि बढ्नु पर्छ सरकार यो वास्तवमा नेपालमा नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ अहिले नेपालको सिनियर पार्टी हो नेपाली कांग्रेस हो यसले जिम्मेवार प्रतिपक्षको भूमिका निभाउँछ भन्न चाहन्छौँ हामी एक नम्बरमा सकारात्मक सहयोग गराउँछ भन्न चाहन्छौँ र अर्को कुरा हाम्रो अहिलेको मिसन के हो भने हामीसँग कम्फर्टेबल मेजोरिटी छ हो र हामी दुई तिहाई बहुमतको पनि परिकल्पना गर्दैछौँ यो मुलुकको समृद्धिको लागि धेरै सम्भावनाहरू छन् उहाँले पनि भन्नुभयो नि टुरिज्मको कुरा गर्नुभयो र धार्मिक टुरिज्मको कुरा गर्नुभयो यही भारतको चाहिँ 80 करोड हिन्दूहरू 1 करोड 25 लाख हिन्दू भारतमा बस्छ 80 करोड हिन्दू चाहिएन हामीलाई 1 करोड मात्रै चाहिँ हिन्दू नेपालमा भिजिट गर्यो भने हिन्दूहरूको चारवटा शक्तिपीठको सबभन्दा जेठो पापमोक्षको शक्तिपीठ सायनाथमा पर्छ मुगुमा पर्छ र यो पशुपतिनाथ भयो होइन यी शक्तिपीठहरू धेरै छन् तपाईँको चाहिँ अब यो अरू प्रशस्तै शक्तिपीठहरू छन् हिन्दूहरूको शक्तिपीठहरू छन् तर त्यसको चाहिँ धार्मिक हिसाबले पनि हामीले नेपाललाई समृद्ध बनाउन सकिन्छ बुद्ध जन्मेको छैन सकिन्छ भन्ने सुझाव भन्दा पनि तपाईँहरूले त घोषणापत्रमा जारी गर्नुभएको छ जस अनुसार काम आरम्भ गर्नुपर्ने हामी गर्छौँ आरम्भ गर्छौँ धार्मिक पर्यटनको हिसाबले आरम्भ गर्छौँ र चिनमा 1 अरब 37 करोड मान्छेहरू बस्छ र जसमा चाहिँ 84% चाहिँ बुद्धिस्टहरू बस्छ 84% बुद्धिस्ट बस्ने चाहिँ देश चिन बुद्ध जन्मेको चाहिँ भूमि नेपाल चिनबाट चाहिँ धार्मिक पर्यटनको हिसाबले प्रशस्त चाहिँ टुरिस्टहरू भित्राउन सकिन्छ जल टुरिज्मको कुरा सम्भावना छ यहाँ नेपाल चाहिँ एउटा विश्वको सेकेन्ड जल सम्पदाको मुलुक र एग्रो टुरिज्मको कुराहरू छ र त्यस्तै गरी प्रशस्तै अब इको टुरिज्मको कुराहरू छ पर्यटन टुरिज्मको कुराहरू छ धेरै टुरिज्मका सम्भावनाहरू छन् यो टुरिज्ममा चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि रोड एक्सेसको कुराहरू छ नेपालमा रोड एक्सेस नपुगेका अहिले पनि 2 जिल्ला छन् हुम्ला जिल्ला र चाहिँ डोल्पा जिल्ला छन् जुन 6 नम्बर प्रदेशमा कर्णाली प्रदेश पुगेकाहरू पनि मृत्यु मार्ग छन् त्यही भन्दैछु पुगेका पनि मृत्यु मार्ग छन् तपाईँकै कर्णाली राजमार्ग त्यस्तो छ सिङ्गल लेन छ हामीले चाहिँ नेपालको एउटा अन्तर्राष्ट्रिय मापदण्डमा पनि सडक बनाएका छैनौँ नेपालको चाहिँ एउटा लोकल मापदण्डमा पनि सडक बनेको छैन यसलाई चाहिँ मिनिमम नर्मल्ली चाहिँ डबल लाइनको सडकहरू 4 लेन सडकहरू 6 लेन सडकहरू हामीले चाहिँ सडक एक्सेस नपुगेका रोड एक्सेस नपुगेका ठाउँमा रोड एक्सेस हामी पुरा गर्छौँ हाम्रो चाहिँ यो सरकारले पुरा गर्नेछ र टुरिज्मको प्रशस्तै प्रचुर सम्भावना भएको चाहिँ मुलुक भएको हुनाले यो टुरिज्ममा चाहिँ व्यापक रूपले चाहिँ जसरी चाहिँ अब यो तिब्बत छ तिब्बतमा 1 करोड टुरिस्टहरू चाहिँ एक वर्षमा भिजिट गर्दो रहेछ भर्खर म चाहिँ अघिल्लो पटकमा म चाहिँ तिब्बतमा गएको थिएँ नेपालमा अहिले चाहिँ 5 लाख टुरिस्टहरू चाहिँ हामीले 10 लाखको चाहिँ टार्गेट गरेका छौँ 10 लाख होइन हामीले 50 लाख टुरिस्टहरू नेपालमा चाहिँ टार्गेट गरेर यो टार्गेट मात्र गरेर भएन उनीहरू आउँदा बस्ने व्यवस्था हुनु पर्यो यसको रेभिन्यू व्यवस्था हुनु पर्यो यसको रेभिन्यूबाट हामीले त्यो व्यवस्था गर्न सक्छौँ अर्को कुरा के छ भने 6 नम्बर प्रदेश तपाईँको प्रदेश जुन म बसेको प्रदेश पर्छ नेपालको मात्र होइन वर्ल्डको विविध हावापानी भएको एउटा चाहिँ मेडिसिन प्लान्ट एउटा चाहिँ एउटा हब्सको चाहिँ एउटा
हफ जोनको रूपमा रहेको चाहिँ प्रदेश पर्छ विभिन्न किसिमका हाई भ्यालुका जडीबुटीहरू पाउँछन् त्यसलाई एउटा मेडिसिन प्लान्ट एउटा पाउने क्षेत्रको रूपमा त्यसको चाहिँ विकास हामी चाहिँ अगाडि बढाउँछौँ अर्को कुरा चाहिँ के छ भने नेपालमा अहिले पनि छ नम्बर प्रदेशले एक नम्बरमा छ नम्बर प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रदेशको रूपमा निर्णय गरेको छ रासायनिक मलहरू त्यसलाई पूर्ण रूपले ब्यान गर्ने भारतीय तरकारी पनि ब्यान गर्ने र अर्ग्यानिक एउटा चाहिँ तरकारी उत्पादन गर्ने र चाहिँ तपाईँको खेती उत्पादन गरेर विश्व बजारमा हामीले त्यसको पहिचान दिने भन्ने कुरा छ जस्तै त्यस्तो नेपालका अरू ठाउँहरूमा पनि हुनसक्छ अब त्यस्तै गरी अब यो अब अहिले हामीले चाहिँ त्यो बिउ बिजन सिडहरू उत्पादन गर्ने चाहिँ अरू देशबाट त्यसको राजस्व अरू देशलाई दिनु परेको छ त्यसको प्याटर्न राइट हामीले लिन सकेको छैन त्यसको प्याटर्न राइट बौद्धिक सम्पत्तिको हक अधिकारको लागि पनि हामी लड्छौँ र यसको लागि पनि प्रोसेस अगाडि बढ्न सक्छ अरू रेल मार्गको कुराहरू छ पानी जहाजको कुरा छ मेगा प्रोजेक्टको हाइड्रो पावरको कुराहरू छ धेरै चाहिँ हामीले चाहिँ यी सम्भावना भएका क्षेत्रहरू इन्डिकेटरको आधारबाट नेपाल चाहिँ गरिब कसरी भयो अल्प विकसित मुलुकको तल्लो सूचीमा नेपाल कसरी रह्यो हामी सूचाङ्कको आधारबाट यसको चाहिँ विकास अगाडि बढाउँछौँ त्यो बढायो भने अवश्य पनि नेपाल समृद्धिको बाटोमा जान्छ भने जे भन्नुभएको छ त्यो चाहिँ पाँच वर्ष पछाडि लगभग पुरा त पुरा गर्ने कुरा त त्यहाँ तपाईँले भन्नु पनि भएको छैन भने कम्तीमा सुरुवात हुन्छ पुरा हुँदैन सुरुवात गर्छौँ हामी त्यसको झल्को दिन्छौँ हामीले सुनिने मात्र होइन देखिने गर्छौँ ल अब अन्तिममा गुरुराज घिमिरेजी जस्तो उहाँहरू त एकदम उत्साहका साथ अब होइन चाहिँ झल्को दिन्छौँ भने अब यहाँ जनतालाई त धेरै चाहिएको पनि छैन वास्तवमा भनेर किन एकैचोटि चमत्कार त कसैले पनि सक्दैन तपाईँले भन्नुभयो यो जति कुरा भनिएको छ गर्न त धेरै समस्या गाह्रो पनि छ यो कुराहरूसम्म मुलुकलाई विकासमा लैजाने भन्ने कुरा यतिका वर्षसम्म गाउँदै आएको गीतलाई साँच्चैकै व्यवहारमा रूपान्तरण गर्ने कुरा असहज पनि छ त उहाँहरूले जनमत प्राप्त गर्नुभएको छ अब कङ्ग्रेस आफै चाहिँ के गर्छ किनभने उसले यस अगाडि 46 पछाडि मात्रै दुईचोटि बहुमत पाएको थियो कम्फर्टेबल आफ्नै कारणले अब बाह्य अरू कारण पनि होला न आफ्नै कारणले त्यो बहुमत गुमाउनु पऱ्यो उसले तपाईँको 48 सालमा मध्यावधिमा जाने कुरा र 56 पनि अब त्यस 56 सन्दर्भ पनि आफ्नै भित्र एक खालको किचल उत्पन्न भयो त्यसैलाई फाइदा उठाएर तत्कालीन राजाले टेक ओभर गरे परिस्थिति थियो अब कङ्ग्रेस आफू कसरी अगाडि बढ्छ उसको आफ्नो राजनीतिक सङ्गठन कसरी अगाडि बढाउँछ सधैँभरि प्रतिपक्षै बेन्चमा बस्ने त होइन होला ले त अब चाहिँ पाँच वर्ष त ढुक्क भएर ढुक्कले यस्तो इतिहासमा बिरलै आउँछ यस्तो समय पाँच वर्ष ढुक्कले प्रतिपक्षको भूमिका निर्वाह गर्ने र यो पाँच वर्षमा गम्भीर रूपबाट आत्मसमीक्षा गर्ने इतिहासमा हामीले धेरै पटक अवसर पायौँ 15 अवसर पायौँ 48 सालमा अवसर पायौँ 56 सालमा अवसर पायौँ त्यसपछि 64 संविधान सभाको निर्वाचन गराउने अवसर पायौँ 70 सालमा अवसर पायौँ अवसरलाई देश र जनताको हितमा सकारात्मक उपयोग हामीले गऱ्यौँ अवसरलाई देश र जनताको हितमै गऱ्यौँ ब्रडर एउटा बृहत्तर स्वार्थका निम्ति नै गऱ्यौँ हामीले अब एउटा विडम्बना चाहिँ के भयो भने चाहिँ मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने काममा चाहिँ जति प्रगति देशले हासिल गर्न सक्नु पर्थ्यो त्यति प्रगति हासिल गर्न सकेन त्यो किन भयो त भन्ने विषयमा अब पाँच वर्ष प्रतिपक्षमा बसेर हामीले समीक्षा गर्नुपर्छ गम्भीर रूपबाट नम्बर एक कुरा मैले अघि नै चर्चा गरेँ सरकारले राम्रा कामहरू उहाँले भन्नुभयो जस्तो मान्यज्यूले भन्नुभयो जस्तो बानियाज्यूले भन्नुभयो जस्तो यदि सरकारले देश र जनतालाई उत्साहित पार्ने आफ्नो घोषणापत्रमा उल्लेख भएका दुईवटा पार्टीको चाहिँ नि चुनावी जुन घोषणापत्र बन्यो संयुक्त त्यसमा उल्लेख भएका कुराहरूलाई चाहिँ नि तदारुकताका साथ कार्यान्वयनको तहमा लिएर जान्छ यदि यो सरकारले भनेर जनतालाई उत्साहित बनाउँछ देशलाई प्रगतिको बाटोमा चाहिँ लिएर जान्छ भने त्यसमा मैले अघि नै भने सकारात्मक दृष्टिबाट हामीले त्यसलाई हेर्नुपर्छ र मद्दत गर्नुपर्छ होइन तर सरकारलाई चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको हितमा मात्रै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको हितमा मात्रै दुई तिहाईको गठबन्धन बनाएर चाहिँ नि पुरानो परम्परागत जुन ह्याङओभर जुन छ मनोविज्ञान छ त्यसको पुनरावृत्ति हुने गरिकन कम्युनिस्ट पार्टीको रूपबाट चाहिँ सरकार चलाउन थाल्यो भने लोकतान्त्रिक मूल्य मान्यताहरू खतरामा पऱ्यो भने त्यसमा हामीले खबरदारी गर्ने हो र अर्को कुरा म यहाँ के जोड्न चाहन्छु भने नेपाली कङ्ग्रेस कमजोर हुने अथवा निर्वाचनमा कमजोर परिणाम आउने कारण चाहिँ के हो भने जनतासँगको सम्बन्ध चाहिँ हाम्रो उखेलियो माओवादीको 10 विद्रोहले पनि उखेलिदियो होइन राजासँगको लडाइँ पछि गएर चाहिँ हामी केन्द्रित हुनु पऱ्यो त्यसले पनि चाहिँ कमजोर भयो सम्बन्ध पातलियो सम्बन्ध त्यसपछि राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुनुपर्दाखेरि नेताहरू सिंहदरबारमा बढी केन्द्रित भए
सत्ताले पनि कहिले काहीँ के गर्दो रहेछ भने व्यक्तिलाई जनताबाट टाढा पुर्याउँदो रहेछ निरन्तरको सत्ता निरन्तरको सत्तारोहण त्यसैले अब यो फुर्सद जुन छ सत्ता चलाउनु परेन मुलुक चलाउनु परेन प्रतिपक्षको भूमिकामा बसेर सदनमा खबरदारी गर्ने सडकमा खबरदारी गर्ने सरकारलाई चाहिँ नि सचेततापूर्वक सरकारका कामहरूलाई हेर्ने र जनतासँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने जनताको दुखेको मन जुन छ नेपाली कङ्ग्रेससँग यद्यपि हामीले झन्डै समानुपातिकमा हाराहारीको मत प्राप्त गरेका छौँ प्राविधिक रूपबाट हामी प्रत्यक्षमा हारेका मात्रै हौँ त्यसरी हेर्दा त्यो एकलबाट हेर्दा त्यसैले जनताको चाहिँ नि दुखेको मनलाई चाहिँ नि सम्झाउने र जनतासँग चाहिँ नि गाढा सम्बन्ध पुनर्स्थापित गर्ने सम्बन्ध त छँदैछ तर बिचमा चाहिँ नि अलग थलग भएको सम्बन्धलाई पुनर्स्थापित गर्ने काम अहिले हामीले गर्नुपर्छ यदि गर्न यति काम गर्न सक्यौँ भने सरकारलाई पनि सचेततापूर्वक खबरदारी जनतासँगको पनि गाढा सम्बन्ध यो समानान्तर रूपबाट यी काम गर्न सक्यौँ भने मलाई लाग्छ अर्को निर्वाचनमा नेपाली कङ्ग्रेस बलियो भएर आउँछ हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद साधारण दर्शकहरू हामीले आज कुराकानी गऱ्यौँ नेपाली जुन सरकारले जुन खालको आरम्भता गरेको छ उसले सरकारका आगामी दिनका चुनौतीहरू उसले गरेका बाचाहरूलाई कसरी पुरा गर्छ यो सन्दर्भको सिरफेरमा रहेर कुराकानी गऱ्यौँ हामीसँगको यो बहसमा सहभागी हुनुभएकोमा नेकपा एमालेका नेता एवं सांसद मोहन बानिया र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई धन्यवाद दिँदै भोलि नयाँ विषय र पात्रहरूका साथ हाम्रो भेट फेरि हुनेछ आजलाई यो कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्ते